Hello everyone, welcome back to our channel Online Lectures in Nepali and यसमा हामीले अहिले C प्रोग्रामिङको कन्ट्रोल स्टेटमेन्टहरु हेर्दै छौं र प्रिभियस भिडियोमा हामीले सिलेक्सन कन्ट्रोल स्टेटमेन्टको बारेमा हेर्यौं। देन हामीसँग यस भिडियोमा छ लुपिङ कन्ट्रोल स्टेटमेन्ट। अब लुपिङ कन्ट्रोल स्टेटमेन्ट भनेको के हो भन्ने जुन हामीले नर्मली यसको इन्ट्रो त हामीले डिफरेन्ट टाइप्स अफ कन्ट्रोल स्टेटमेन्ट के छ भन्ने बेलामा नै यसको बारेमा समहाउ नलेज चाहिँ हामीले थाहा पाइसकेको छौं। एन्ड यो भनेको फेरि हामीले यसलाई रिपिट गर्नु पर्दा जुन लुपिङ कन्ट्रोल स्टेटमेन्ट छ यसलाई चाहिँ हामी के पनि भनिन्छ भन्यो लुपिङ कन्ट्रोल स्टेटमेन्टलाई इटरेसन कन्ट्रोल स्टेटमेन्ट पनि भनिन्छ। एन्ड यसले चाहिँ कसरी किन लुपिङ भनिन्छ भन्दा कुनै एउटा ब्लक अफ कोड जुन हुन्छ यहाँदेखि यहाँ भित्रको जुन ब्लक अफ कोड हुन्छ त्यो ब्लक अफ कोडलाई चाहिँ यसले मल्टिपल टाइम एक्जिक्युट गर्ने टपदेखि बटममा जान्छ एन्ड अगेन माथिसम्म आउँछ जबसम्म चाहिँ हाम्रो कन्डिसन ट्रू हुन्छ तबसम्म चाहिँ यसले के गर्छ यही जुन सेम ब्लक अफ कोडलाई लुपमा चाहिँ एक्जिक्युट गरेको गर्ने भएर चाहिँ लुपिङ कन्ट्रोल स्टेटमेन्ट भनिन्छ। र यो किन युज हुन्छ भने हामीले कस्तो केस आयो 1 देखि 100 सम्मको हामीले के गर्नु पर्यो इभन नम्बर प्रिन्ट गर्नु पर्यो भने हामी त्यो सबै 1 by 1 सबैको लागि कोडिङ लेख्नु भन्दा एउटै लुपको कोड जुन हुन्छ त्यसले चाहिँ के गर्छ हाम्रो यो 1 देखि 100 सम्मको चाहिँ इभन नम्बर निकाल्न हामीलाई हेल्प गर्छ र कसरी गर्छ भन्ने कुरा हामी प्रोग्राममा हेरिन्छ। सो फर्स्टमा अब हेरौं यहाँ लुपिङको बारेमा। लुपिङ भनेको के हो भन्ने कुरा हेर्दाखेरि लुपिङको फर्स्टमा इन्ट्रोडक्सन छ। लुपिङ कन्ट्रोल स्टेटमेन्ट्स इन C are used to perform looping operations until the given condition is true। भनेको एउटै ब्लक अफ कोडमा चाहिँ यसले लुपिङ अपरेसन लगाउँछ अन्टिल जुन गिवन कन्डिसन हुन्छ त्यो कन्डिसन ट्रू हुँदासँग चाहिँ त्यो चाहिँ सेम ब्लक अफ कोडलाई यसले रिपिटेडली एक्जिक्युट गर्छ। एन्ड जब चाहिँ कन्डिसन फल्स हुन्छ तब चाहिँ के गर्छ यो लुपबाट चाहिँ बाहिर निस्किएर यो लुपबाट एक्जिट गरेर देन नेक्स्ट ब्लक अफ कोड जुन छ हाम्रो प्रोग्राममा त्यो कोडमा चाहिँ जान्छ एक्जिक्युसन। एन्ड यो चाहिँ 3 टाइप्सको हुन्छ भन्यो इट इज अ फलोइङ टाइप्स। एउटा चाहिँ फर लुप, व्हाइल लुप एन्ड डु व्हाइल लुप हुन्छ। एन्ड अब यसको बारेमा हामीले हेर्दाखेरि जुन यो फर लुप एन्ड व्हाइल लुप छ यसलाई चाहिँ हामी इन्ट्री कन्ट्रोल स्टेटमेन्ट इन्ट्री लुपिङ कन्ट्रोल स्टेटमेन्ट पनि भनिन्छ र जुन डु व्हाइल छ यसलाई चाहिँ एक्जिट कन्ट्रोल स्टेटमेन्ट पनि भनिन्छ एक्जिट लुपिङ स्टेटमेन्ट पनि भनिन्छ। किन भनिन्छ भन्ने कुरा भने यो जुन फर लुप एन्ड व्हाइल लुप छ यसले चाहिँ जब प्रोग्रामको त्यो जुन ब्लक अफ कोड जुन लुप चाहिँ स्टार्ट हुन्छ त्यसको फर्स्टमै कन्डिसन चेक गर्छ भने यसले चाहिँ लास्टमा आएर बल्ल चाहिँ के गर्छ स्टेटमेन्टहरु अगाडि नै चाहिँ त्यसले लेखिसक्छ एन्ड लास्टमा आएर त्यसले के गर्छ कन्डिसन लास्टमा चेक गर्छ। सो एउटा कुरा के हुन्छ भने डु व्हाइलले जहिले पनि 1 स्टेप चाहिँ एक्स्ट्रा एक्जिक्युसन गर्छ एउटा स्टेटमेन्ट चाहिँ एन्ड त्यसपछि कन्डिसन फल्स भएपछि त्यो स्टेटमेन्टलाई यसले एक्जिट गरिदिन्छ। बट फर र व्हाइलको केसमा के हुन्छ सुरुमै कन्डिसन चेक गर्छ र कन्डिसन चाहिँ फल्स हुने बित्तिकै त्यो तलको जुन स्टेटमेन्ट छ त्यो नै चेक गर्दैन त्यो एक्जिक्युसन नै गर्दैन फर र व्हाइल लुपको केसमा। त्यही भएर यो जुन लुपिङको हामीले डेफिनेसन सोध्यो भने एक्जाम ओरिएन्टेड भएर पढ्दाखेरि अब फर र व्हाइलको केसमा छ भने हामीले सिधै इट इज इन्ट्री कन्ट्रोल स्टेटमेन्ट पनि भनेर भन्नु मिल्छ एन्ड डु व्हाइलको केसमा इट इज एक्जिट कन्ट्रोल स्टेटमेन्ट भन्न सकिन्छ। एन्ड त्यो भन्ने बित्तिकै हामीले के लेख्न पाइयो इन्ट्री भनेको केसमा विच चेक्स द कन्डिसन जसले चाहिँ कन्डिसन के गर्छ प्रोग्रामको बिगिनमै चेक गर्छ जुन लुपको एन्ड यसले के गर्छ कन्डिसन चाहिँ लास्टमा चेक गर्छ। अब एडभान्टेज के छ त हाम्रो यो लुपिङको भनेको यसले कोड रियुजेबिलिटी किनभने त्यही एउटै कोड चाहिँ हामीले के गर्ने भयो मल्टिपल टाइम्स चाहिँ लुपिङमा काम गर्ने भयो एउटै कोडलाई। सो इट प्रोभाइड्स कोड रियुजेबिलिटी एन्ड युजिङ लुप्स वी डु नट निड टु राइट द सेम कोड अगेन एन्ड अगेन। अब त्यही कोडलाई चाहिँ लुपमा काम नगर्ने हो भने त सेम खालको कोड चाहिँ हामीले मल्टिपल टाइम्स जबसम्म हाम्रो कन्डिसन फल्स हुँदैन तबसम्म त्यतिचोटि चाहिँ हामीले कोडिङ गर्नु पर्थ्यो। एन्ड युजिङ लुप्स वी क्यान ट्राभर्स ओभर द एलिमेन्ट्स अफ डाटा स्ट्रक्चर। अब डाटा स्ट्रक्चरमा पनि यसले चाहिँ काम गर्छ लुपिङले त्यो कसरी गर्छ भन्ने कुरा हेर्ने हो भने चाहिँ डाटा स्ट्रक्चर भन्ने नि अब जुन टपिक हुन्छ भनेको सब्जेक्टै छुट्टै हुन्छ त्यसमा चाहिँ प्रोग्रामहरु गर्ने हो भने त्यो पढ्ने हो भने त्यो पढ्दाखेरि चाहिँ डाटा स्ट्रक्चरमा लुपिङ कसरी युज हुन्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ। एरे लिंक लिस्टहरु जुन डाटा स्ट्रक्चरमा हुन्छ त्यो चाहिँ त्यसमा चाहिँ लुप चाहिँ युज हुन्छ। एन्ड सो अब हामी फर्स्टमा हाम्रो छ
डु व्हाइल स्टेटमेन्ट अथवा डु व्हाइल लुप छ। डु व्हाइल लुप भनेको हामीले भनिसक्यौँ एक्जिट कन्ट्रोल स्टेटमेन्ट भनेर भनिन्छ। किन एक्जिट कन्ट्रोल स्टेटमेन्ट भनिन्छ भने फर्स्टमा डु भनेर चाहिँ के हुन्छ, यसको जुन पार्ट छ सिन्ट्याक्स छ त्यो चाहिँ बिगिन हुन्छ एन्ड त्यो भित्र चाहिँ त्यसले त्यो एक्जिक्युसन जुन हुन्छ लुप बडी जुन हुन्छ स्टेटमेन्टहरू त्यसलाई त सुरुमै एक्जिक्युट गर्छ, बट लास्टमा बल्ल के हुन्छ व्हाइल भन्ने यहाँ लास्टमा हुन्छ र यहाँ आएर के गर्छ कन्डिसन चेक गर्छ। एन्ड यसले कसरी काम गर्यो भने लेट अस सपोज हामीले 1 देखि 10 सम्मको नम्बर के गर्नु छ प्रिन्ट गर्नु छ भने यसले के गर्दै जान्छ, फर्स्टमा यो यहाँ सिन्ट्याक्स छ, सिन्ट्याक्स एकदम इम्पोर्टेन्ट हुन्छ। इनिसियलाइजेसन भनेको के हो, लेट अस सपोज अब यो आई इज इक्वल टु हामीले के गर्यौँ 1 भनेर भन्यौँ, सुरुको त 1 बाट बिगिन हुने हो नि त, त्यही भएर जहाँबाट हाम्रो बिगिन हुने हो त्यसलाई हामीले के गरिन्छ इनिसियलाइज गरिन्छ। सो यसैलाई के भनिन्छ भेरिएबल इनिसियलाइजेसन भन्छ। एन्ड देन डु भनेर लेखिन्छ। अब स्टेटमेन्ट के हुन्छ यसको हाम्रो अब इन्क्रिमेन्ट डिक्रिमेन्टहरू यसले कसरी काम गर्छ, द नम्बर इज भनेर हुन्छ। इन्क्रिमेन्ट डिक्रिमेन्ट भनेको अब यहाँ के हुन्छ यो 1 2 3 4 हुँदै आउनु पर्यो भनेको यसले कसरी काम गर्छ आई प्लस 1। यसको टास्क चाहिँ यसले कसरी गर्छ भने सुरुमा आई कति छ इनिसियलाइजेसन अनुसार 1 छ, यहाँ के गरिदियो 1 प्लस 1 गरिदियो, आईमा त 1 आयो, फर्स्ट आई हाम्रो 1 हो, गर्दा 2 भयो। अब यो आईमा आएर कति बस्छ हाम्रो 2 बस्छ। यो हाम्रो जुन आई छ यो आई इज इक्वल टु यो फर्स्टको आई 1 थियो, अब 1 प्लस 1 2 हुने भयो। अब नेक्स्ट आईमा के गर्छ यो आई हाम्रो कति भयो 2 भइसक्यो, 2 मा 1 एड गरिदिन्छ, फेरि अब आई के हुन्छ हाम्रो यहाँ 3 आइसक्यो, 3 मा 1 गर्दै यसले काम गर्दै जान्छ। अनि हाम्रो कन्डिसन त लास्टमा छ एन्ड लाइन बाई लाइन एक्जिक्युट गर्दै जाँदा यहाँ हामीले के गरिन्छ n इज लेस देन अर इक्वल्स टु 10 भनेर लेखिन्छ, भनेको 10 सँग भनेपछि लेस देन अर इक्वल्स टु 10 लेखिएला हामी। यहाँ आई भनेको छ भनेपछि आई इज लेस देन अर इक्वल्स टु 10 भनिन्छ। अब यसले कसरी काम गर्छ, अब यहाँ त यसले चेक गर्दै जान्छ, 10 सँग गरिसक्यो तर कन्डिसन नआएपछि यसले के गर्छ फर्स्टमा 11 लाई पनि चेक गरिदिन्छ, 10 प्लस 1 गरिदिन्छ एन्ड यो आई कति आइसक्यो 11। अब यहाँ आएपछि बल्ल यसलाई थाहा हुन्छ कि यो 11 त के भयो जुन लेस देन अर इक्वल टु 10 यसको लागि त फल्स भयो। अब यो 11 यसले जुन स्टेटमेन्ट चाहिँ चेक गरिसक्यो यो 11 त यसले हटाउनु पर्यो। सो एउटा स्टेटमेन्ट चाहिँ यसले जहिले पनि एक्स्ट्रा एक्जिक्युट गर्छ भन्छ डु व्हाइलको केसमा, र जुन यो चाहिँ हामी प्रोग्राम गरेर हेर्छौँ यसको जुन सिन्ट्याक्स र फ्लोचार्ट छ एकदम इम्पोर्टेन्ट छ। सिन्ट्याक्स त झन् हामीले जान्नु नै पर्ने हुन्छ एन्ड सो अब हामी यसको एउटा इक्जाम्पल हेरौँ। इक्जाम्पल हेर्नलाई हामी हाम्रो डेभ C++ खोलौँ एन्ड डेभ C++ खोलेपछि कन्ट्रोल एन प्रेस गरौँ, हाम्रो प्रोग्राम बिगिन गरौँ, इन्क्लुड stdio.h नेम एन्ड देन एउटा भेरिएबल डिक्लेयर गर्नु पर्यो र हाम्रो 1 देखि 10 सम्मको नम्बर डिस्प्ले गर्नु छ भने n इज इक्वल टु 1 गरौँ फर्स्टमै एन्ड देन हाम्रो डु छ सिन्ट्याक्स अनुसार हेर्ने एन्ड प्रिन्ट एफ हामीले नम्बर प्रिन्ट गर्नु छ। सो %d/t गरौँ ताकि एउटा नम्बर पछि के आओस् ग्याप आओस् एन्ड देन हाम्रो के हुन्छ n इज इक्वल टु के भनेको थियो n प्लस 1। यसलाई सेभ गरौँ डु व्हाइल डट सी भनेर एन्ड अब यसलाई हामी के गरौँ यहाँ हामीले कन्डिसन हाल्नु छ व्हाइल हाम्रो कन्डिसन के छ n इज लेस देन अर इक्वल्स टु 10। सेभ गरौँ एन्ड कम्पाइल एन्ड रन गरौँ। यसले के गरिदियो 1 देखि 10 सम्मको नम्बर प्रिन्ट गरिदियो। अब हामीले लेट सपोज इभन नम्बर प्रिन्ट गर्नु पर्थ्यो हामीले भने हामी अब के गरौँ 2 बाट स्टार्ट गरेर 100 सम्म चाहिँ हामीले इभन नम्बर प्रिन्ट गर्नु पर्ने थियो भने हामी यहाँ के गरिन्छ n इज इक्वल टु n प्लस 2 गरिन्छ एन्ड देन रन गर्यौँ भने हाम्रो 2 देखि 100 सम्मको इभन नम्बर आउँछ। यसरी चाहिँ हामी के गरिन्छ डु व्हाइल लुपमा काम गर्छ। अब यसले काम गर्दाखेरि कसरी काम गर्छ भन्ने कुरा हुन्छ भने अब यो फर्स्टमा त यसले के गर्यो n इज इक्वल टु 2 गर्यो। अब यहाँ आउँदाखेरि यसले के गर्छ यो फर्स्टको यो 2 लाई त यसले यहाँ अलरेडी प्रिन्ट गरिसक्यो हाम्रो आउटपुटमा, यहाँ प्रिन्ट गरिसक्यो एन्ड देन अब के गर्छ n इज इक्वल टु n प्लस 2 गर्छ। अब n इज इक्वल टु के गर्छ यो n 2 आइसकेको छ 2 प्लस 2 गरिदियो 4 एन्ड यो कन्डिसन चेक गर्छ यो लेस देन 100 भयो कि नै त यो
लेस देन अर इक्वल्स टु 100 भयो कि न? यो इनिसियलाइज गरेको त यसले सुरुमै प्रिन्ट गरिदिन्छ एन्ड यो चेक गर्छ ट्रु भयो, फोलाई यहाँ ल्याएर राख्छ हाम्रो जुन आउटपुट कन्सोल छ हाम्रो आउटपुटको कन्सोलमा। यसरी चेक गर्दै जान्छ, चेक गर्दै जाँदा यो कतिसँग पुग्छ 100 सम्म पुग्छ। 100 लाई चेक गर्छ, यो अब के हुन्छ 100 सम्म आयो। एन्ड देन अब के गर्छ 100 यसले यहाँ 100 प्रिन्ट गरिदियो। अब के गरिदिन्छ यहाँ आउँदाखेरि n इज इक्वल टु 100 प्लस 2 गर्छ, 102 भयो। एन्ड देन आएर यसले के गर्छ इक्वल्स टु 100 गर्छ, कन्डिसन फल्स भयो भनेपछि अब एक्जिट गरिदियो, यहाँसँगको आउटपुट सो गरिदियो। भनेको एउटा स्टेप जुन यो सम छ 102 त यसले सम गर्यो नि, यो स्टेप चाहिँ यसले के गर्छ एक्स्ट्रा गर्छ। बट व्हाइल र फरको केसमा यसले त्यस्तो गर्दैन। अब कसरी गर्दैन भन्ने कुरा चाहिँ हामीले त्यसकै प्रोग्राम गर्दा थाहा हुन्छ। सो हामी के गरौँ, हाम्रो जुन डु व्हाइल स्टेटमेन्ट हामीले हेर्यौं, अब व्हाइल स्टेटमेन्टको लागि के छ भनेर हेरौँ। अब व्हाइल भन्ने बित्तिकै इन्ट्री कन्ट्रोल स्टेटमेन्ट हो भनेर हामीले भनिसक्यौं, जसले चाहिँ के गर्छ व्हाइलले फर्स्ट चेक्स द लूप। यसले चाहिँ लूप फर्स्टमा चेक गर्छ एन्ड वेदर इनिशियल कन्डिसन इज ट्रु अर फल्स। जुन हामीले इनिशियल कन्डिसन दिएको छौं त्यही ट्रु अर फल्स चेक गर्छ अनि त्यसपछि आफ्टर त्यो भन्दा पछाडीको स्टेटमेन्टहरु चाहिँ चेक गर्दै जान्छ। भनेको हाम्रो डु व्हाइलको केसमा यहाँ आएर चाहिँ कन्डिसन चेक गर्थ्यो लास्टमा भने अब यसले फर्स्टमा व्हाइलमै कन्डिसन चेक गर्छ। एन्ड डु व्हाइल र व्हाइलमा हामीले याद गर्नुपर्ने कुरा के छ भने हामी व्हाइलमा जुन यो कन्डिसन छ यहाँ यसरी सेमिकोलन लगाउँदैनौं भने जब डु व्हाइलको केसमा यहाँ डु लेखेर यो भित्रको सेम हुन्छ, स्टेटमेन्ट इनिशियलाइजेसन सेम हुन्छ व्हाइल र डु व्हाइलमा। यहाँ डु मात्रै हुन्छ, कन्डिसन हुँदैन। यहाँ आएर व्हाइल भनेर कन्डिसन हुन्छ, यो लाइन ठ्याक्कै यहाँ आउँछ यो व्हाइलको कन्डिसन वाला, बट यहाँ के आउँछ सेमिकोलन आउँछ। एन्ड देन अब यसको हामी यो त यसको सिन्ट्याक्स भयो, व्हाइलको लागि सिन्ट्याक्स भयो यो। एन्ड देन अब यसको फ्लो चार्ट हेर्यौं भने प्रोग्राम स्टार्ट भयो, भेरिएबल इनिशियलाइजेसन भनेको हामीले n इज इक्वल टु 1 भने चाहिँ भयो। यदि कन्डिसन ट्रु भयो भने भित्रको स्टेटमेन्ट एक्जिक्युट गर्छ एन्ड फल्स भयो भने सिधै स्टप गरिदिन्छ। भनेको यो केसमा हुन्थ्यो भने n इज इक्वल टु 1 गर्छ अनि यहाँ गर्दै जाँदा हामीले 10 सँग प्रिन्ट गर्नु छ, यहाँ यसले कन्डिसन गरेको हुन्छ लेस देन अर इक्वल्स टु 10 भनेर। यही n इज इक्वल टु 11 भएको केस आउँछ एन्ड कन्डिसनले के गरियो त्यो त फल्स आइदियो भने यो भित्रको स्टेटमेन्टमै हाम्रो चाहिँ प्रोग्रामको एक्जिक्युसन जानी भएन, सिधै यो लाइन स्किप गरेर नेक्स्ट ब्लक अफ कोड जुन छ आफ्टर यो जुन लूपको चाहिँ आफ्टर लूप जुन ब्लक अफ कोड छ त्यहाँ जान्छ हाम्रो प्रोग्रामको एक्जिक्युसन। सो एउटा यो जुन स्टेप छ एउटा स्टेप हाम्रो डु व्हाइलले चाहिँ एक्स्ट्रा गर्थ्यो त्यो चाहिँ हाम्रो व्हाइलले गर्दैन। भनेको अहिले हामीले जुन डु व्हाइलको प्रोग्राम गर्यौं त्यसैमा हामी के गर्न सकिन्छ, यो हामीले के को डु व्हाइलको प्रोग्राम गरेको थियो यही प्रोग्राममा हामीले व्हाइलको गर्नु पर्यो भने अब व्हाइलले कसरी काम गर्छ भने यहाँ व्हाइल हुन्छ अथवा हामीले यो कट गरेर यो जुन व्हाइलको कन्डिसन छ यसलाई सिधै त्यहाँ लान मिल्यो। यो व्हाइलको कन्डिसनलाई हामी यहाँ लैजाउँ एन्ड देन हाम्रो यो ब्र्याकेट क्लोज गर्नु पर्यो। यो लाइन हुँदैन हामीसँग, अब यसलाई हामी के भनेर सेभ गरौँ while डट सी भनेर। अब रन गर्यौं भने यसले पनि रिजल्ट त हामीलाई त्यही दिन्छ, तर के भयो प्रोग्राममा एउटले त्यो जुन एक्जिक्युसन यसले गरेन त्यो त हाम्रो रिजल्टमै देखाउँदैन र हामीलाई थाहा हुँदैन। तर यसले चाहिँ एउटा स्टेटमेन्ट जुन डु व्हाइलले एक्स्ट्रा गर्थ्यो त्यो यसले गर्दैन। सो डिफरेन्स के भयो, हाम्रो जुन प्रोग्राम छ डिफरेन्स भनेको यसमा यहाँ व्हाइल आयो, यहाँ हाम्रो डु आउँथ्यो, अरु सेम हुन्थ्यो र यो जुन व्हाइल भित्रको यति लाइन छ यो हाम्रो चाहिँ डु व्हाइलमा यहाँ आउँथ्यो र सेमिकोलनले क्लोज हुन्थ्यो। सो हामीले जुन फर व्हाइल डु व्हाइलको केसमा कतिपय प्रोग्रामहरु हामी तीनटै युज गरेर पनि आइदर व्हाइल फर व्हाइल डु जुन युज गरेर पनि गर्न सकिन्छ हामी। एन्ड अब हामी फर लूप हेरौं। फर लूपको केसमा अब के छ, जसरी हामीले व्हाइल र डु व्हाइलको केसमा हामीले के गरिन्थ्यो फर्स्टमा भेरिएबल इनिशियलाइजेसन जुन छ त्यो एउटा लाइनमा चाहिँ भेरिएबल इनिशियलाइज गरिन्थ्यो
एन्ड देन हाम्रो कन्डिसन व्हाइलको केसमा यहाँ कन्डिसन चेक हुन्थ्यो, डु व्हाइलको कन्डिसन छ भने तल आएर कन्डिसन चेक हुन्थ्यो, एन्ड जुन इन्क्रिमेन्ट डिक्रिमेन्ट छ त्यो चाहिँ बीचमा हुन्थ्यो, इन्क्रिमेन्ट डिक्रिमेन्ट। अब फर लुपको केसमा भेरिएबल इनिशियलाइजेसन, कन्डिसन र जुन इन्क्रिमेन्ट डिक्रिमेन्ट छ यो एउटै लाइनमा चाहिँ हुन्छ, त्यही भएर एज अ कोड हेर्दाखेरि चाहिँ फर लुपको कोड चाहिँ छोटो हुन्छ देन व्हाइल लुप एन्ड डु व्हाइल लुप। So the C for loop statement is used to execute a block of code repeatedly. यो त सबै लुपिङमा भइहाल्यो। It is often used when the number of iteration is predetermined. कतिसम्म चाहिँ इटरेसन गर्ने, एउटा चाहिँ के हुन्छ भने हाम्रो जुन नम्बर अफ इटरेसन छ त्यो प्रिडिटरमाइन छ भने हामी अलमोस्ट चाहिँ के युज गरिन्छ, फर लुप युज गरिन्छ, र प्रिडिटरमाइन छैन भने त्यो केसमा चाहिँ व्हाइल डु व्हाइल लुप युज गरिन्छ। यसको सिन्ट्याक्स अब के हुने भयो, मैले भनिसकेँ यो तीनटै काम चाहिँ एउटै स्टेपमा हुन्छ भनेपछि अब फर हुने भयो, जुन भेरिएबल इनिशियलाइजेसन छ, इनिशियलाइजेसन यहाँ हुन्छ, हामीले इन्ट n इजिकल टु भनेर जुन गर्थ्यौँ, n इजिकल टु 1, 1 देखि 2 सँग भनेर जुन गर्थ्यौँ भनेको अघिको हाम्रै केस हुन्थ्यो भने इन्ट भनेर i इजिकल टु 1 बाट हाम्रो सुरु थियो। देन हाम्रो यहाँ के हुन्छ, कन्डिसन हुन्छ, एन्ड कन्डिसन भनेको हाम्रो के हुन्थ्यो, i इज लेस देन अर इक्वल टु 10, एन्ड देन हाम्रो के हुन्थ्यो लास्टमा इन्क्रिमेन्ट डिक्रिमेन्ट हुन्थ्यो, त्यो भनेको हाम्रो के थियो, i इज इक्वल टु i प्लस 1 भनेर थियो। सो यो चाहिँ हाम्रो जुन भेरिएबल इनिशियलाइजेसनहरू हुन्छ, एन्ड देन हाम्रो जुन स्टेटमेन्ट मात्रै यहाँभित्र हुन्छ। यसरी चाहिँ हाम्रो केले काम गर्छ, फर लुपले काम गर्छ। र यसको प्रोग्राम हेरौँ, कन्ट्रोल एन गरौँ, अथवा यही प्रोग्रामलाई पनि हामीले ल यसैलाई हामी फरमा गरिदिउँ। यहाँ फर हुने भयो हाम्रो, एन्ड देन जुन यो इन्ट n इजिकल टु 2 भन्ने लाइन छ यो हाम्रो यहाँ भित्र आउँछ, एन्ड देन हाम्रो के हुने भयो, कन्डिसन चेक गर्ने भयो, n इज लेस देन अर इक्वल टु हामीले 100 सँगको प्रिन्ट गरेको छौँ, एन्ड n इजिकल टु n प्लस 2 भन्ने जुन हाम्रो लास्ट छ यो पनि यहाँ आउने भयो। अब यसलाई हामी के नयाँ नामले सेभ गरौँ, फर लुप डट सी भयो हाम्रो, एन्ड अब कम्पाइल गरौँ। सरी, हाम्रो यहाँ इररले के भन्यो भने हाम्रो इररले जुन यो फर लुपको चाहिँ इनिशियल डिक्लेरेसन छ त्यो चाहिँ यो अलाउ त हुन्छ, तर कुन मोडमा, C99 र C11 मोडमा मात्रै अभाइलेबल हुन्छ भनेर हाम्रो इरर देखाएको छ। भनेपछि हामीले के गरिदिनु पर्यो, भेरिएबल डिक्लेरेसन चाहिँ अघिल्लो लाइनमा गरिदिनु पर्यो हामीले, योभन्दा माथिको लाइनमा। सो यसले चाहिँ कुनै केसमा चाहिँ भेरिएबल डिक्लेरेसन लिने भयो, कुनै केसमा नलिने भयो, बट इनिशियलाइजेसन चाहिँ यहीँभित्र हुन्छ। अब रन गऱ्यौँ भने चाहिँ हाम्रो आउटपुट आउँछ। सो यसरी चाहिँ हाम्रो फर लुपले काम गर्छ। सो फर लुपको कोड अब कति सर्ट भयो, अघि कस्तो लङ देखिन्थ्यो र अहिले हेर्दाखेरि फर लुपको कोड धेरै सर्ट भयो हाम्रो। एन्ड अब फर लुपमा हामीसँग हुन्छ अर्को नेस्टेड फर लुप भन्ने, जुन नेस्टेड इफ भनेको इफ भित्र इफ आएको जुन हुन्छ, हामीले अब यो इफ स्टेटमेन्ट भित्र एनोदर इफ आयो भने हामी त्यसलाई के भनिन्थ्यो, नेस्टेड फर नेस्टेड इफ भनिन्थ्यो भने, अब फर भित्र फर आयो भने त्यसलाई हामी के भनिन्छ, नेस्टेड फर भनिन्छ। अब यसको एउटा इक्जाम्पल हेरौँ नेस्टेड फरको। हामीले जुन यसमा चाहिँ फर्स्टमा यसको सिन्ट्याक्स हामीले हेरिसक्यौँ, यो इनिशियलाइजेसन, भेरिएबल इनिशियलाइजेसन, लुपको कन्डिसन हुने भयो, इन्क्रिमेन्ट डिक्रिमेन्ट, इनिशियलाइजेसन, कन्डिसन, इन्क्रिमेन्ट डिक्रिमेन्ट बोथ फरमा त्यो भित्रको फर्म त सेम हुने भयो, एन्ड देन स्टेटमेन्ट हुने भयो। यो चाहिँ हाम्रो कुन केसमा युज हुन्छ भने मेट्रिक्सहरूको चाहिँ जुन हामीले गर्नुपर्ने केसहरू आउँछ त्यो बेलामा चाहिँ हामी यसरी चाहिँ प्रोग्राम गरिन्छ। हाम्रो मेट्रिक्सहरू रिलेटेड जति प्रब्लमहरू हुन्छ हामी त्यो बेलामा एरे पढ्दाखेरि चाहिँ हामीले मेट्रिक्ससँग रिलेटेड प्रब्लमहरूमा यो जुन नेस्टेड फर लुप चाहिँ हामी युज गर्छौँ। सो इफ अ बडी अफ फर लुप, यहाँ बडी सेम भएछ, if a body of for loop is declared inside another for loop then it is called nested for loop भन्यो। अब प्रोग्राम गरेर हेर्दाखेरि हामी कन्ट्रोल एन गरौँ,
एउटा यसको लागि प्रोग्राम गरौँ हामी फर हामीले के को लागि प्रोग्राम गरौँ भने 1 देखि 5 सँगको कुनै एउटाको चाहिँ हामीले मल्टिप्लिकेसन चाहिँ फाइन्ड आउट गर्नु पर्यो भने हामी के गर्ने भन्ने कुरा गरौँ। यसलाई फर्स्टमा हामीले भेरिएबल डिक्लेरेसन गर्नु पर्यो इन्ट abc भनेर अनि यसले कसरी काम गर्यो भन्ने कुरा पनि हेर्छौँ हामी। देन फर गरौँ a इज इक्वल टु 1 हामीले 1 देखि 5 मध्येको कुनैको हामीले चाहिँ के गर्नु पर्यो 1 देखि 5 सँगको मल्टिप्लिकेसन निकाल्नु पर्यो। मल्टिप्लिकेसन टेबल भनेको 1 a चाहिँ हाम्रो केसँग इक्वल हुने भयो 5 सँग किनकि हामीले 5 सँगको निकाल्दै छौं। एन्ड a यो जुन a इज इक्वल टु a प्लस 1 थियो त्यसलाई हामीले जुन प्लस 1 को केसमा चाहिँ यसरी पनि लेख्न सकिन्छ। यो हाम्रो जुन इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटरमा हामीले पढेको कुरा हो। एन्ड देन printf the multiplication table of %d is भनौं and a यो चाहिँ हामीले आउटपुट हेरेपछि पनि हाम्रोले कसरी काम गरेको छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ। अब यो फर हाम्रो क्लोज भइसकेको छैन। अब मल्टिप्लिकेसन टेबल निकाल्दाखेरि त हामीले त 10 सँग चाहिँ 1 को भयो भने 110 सम्म पुग्नु पर्यो। सो b चाहिँ हाम्रो कतिबाट 1 देखि 1 1 जा अथवा 0 देखि पनि गर्न सकियो। 1 देखि b इज लेस देन अर इक्वल टु 10 सँग 110 जा सम्म चाहिँ हामी पुग्ने भयो। एन्ड देन त्यो पनि हामीले के गर्ने भयो b प्लस प्लस गर्दै जाने भयो। अब यसले काम कसरी गर्छ भन्ने कुरा भयो। जुन हाम्रो मल्टिप्लिकेसन छ c भन्ने जुन भ्यालु छ a इन्टु b गर्छ भनेको फर्स्टमा यहाँ यो लुपले चाहिँ के गर्छ 1 लिन्छ सबैभन्दा फर्स्टमा एन्ड देन यो लुपमा जान्छ। यो पहिला स्टेटमेन्ट लेखिसकौं। देन printf /n %d, c यसलाई सेभ गरौँ। nested for डट c ओके मिस्टेक भयो भने हाम्रो कम्पाइल गर्दा थाहा हुन्छ। यहाँ चाहिँ हामीले द मल्टिप्लिकेसन अफ % d इज यहाँ पनि हामी /n गर्दियौं। यसलाई चाहिँ हामी /n नगरी /t गरिदिए पनि भयो। जे गर्दा नि हाम्रो रिजल्ट चाहिँ आउँछ। अब यो हेर्यौं भने यहाँ हाम्रो रिजल्ट चाहिँ के भयो फर्स्टमा 1 को मल्टिप्लिकेसन टेबल त्यो कति भयो 1 देखि 10 सँग। एन्ड यसले कसरी काम गर्यो भन्ने कुरा हामीले हेर्ने हो भने जुन हाम्रो फर्स्ट लाइन छ फर्स्टमा हाम्रो के छ a इज इक्वल टु 1 आउँछ हाम्रो यो फर्स्ट को फरबाट है। फर्स्टमा a इज इक्वल टु 1 आउने भयो किनकि 5 सँग छ फर्स्टमा 1 त्यसपछि त यो भित्रको काम गर्ने भयो यसले। देन के गर्छ अब b इज इक्वल टु 1 लेख्छ एन्ड देन यो c इज इक्वल टु मा जे छ यसले के गर्छ 1 इन्टु 1 गरिदिन्छ यहाँ ल्याएर स्टोर गरिदिन्छ। देन अब के गर्छ यो c इज इक्वल टु मा a त 1 नै छ यसले भित्रको लुपिङको काम पहिला गर्नु पर्यो। देन 1 इन्टु 2 गर्छ रिजल्ट यहाँ ल्याउँछ। देन यो a त 1 नै छ भित्रको लुपमा b चाहिँ हाम्रो 10 सँग पुग्नु पर्यो त्यस्तो गर्दै 1 इन्टु 10 सँग पुगेर स्टोर गर्छ। देन अब अगेन यो लुपमा पुग्छ किनकि a को लागि त कन्डिसन के भयो यो जुन b को लागि कन्डिसन 10 सँग पुग्यो भनेपछि फेरि a मा ब्याक हुन्छ। यसले a इज इक्वल टु 2 लेख्छ एन्ड b फर्स्टमा 1 लेख्यो 2 इन्टु 1 एन्ड देन 2 इन्टु 2 2 इन्टु 3 गर्दै यसले एक्जिक्युट गर्दै जान्छ र कतिसम्म यसले हाम्रो गर्ने भयो a इज इक्वल टु चाहिँ 5 सँग देखि लिएर हाम्रो यसले हाम्रो a इज इक्वल टु 5 सँग र b को चाहिँ 10 सँग भनेको 5 को मल्टिप्लिकेसन सम्म चाहिँ यसले फाइन्ड आउट गर्छ। सो यसरी चाहिँ हामी नेस्टेड फर लुप युज गरिन्छ।